संसार सर्पदष्टम यो विष्णुरातममोमचद। सबैजनाले भन्नु होला ओम भवे भवे यदा भक्ति भवे भवे यथा भक्ति। हात जोडौं सबैजनाले। पादयोस्तव जायते पादयोस्तव जायते तथा कुरुष्व देवेश तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य नाम संकीर्तनं यस्य नाम संकीर्तनं यस्य नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनम् सर्वपापो प्रणाशनम्। प्रणामो दुःख समनस् प्रणामो दुःख समनस्। तं नमामि हरिं परम् तं नमामि हरि परम्। ओम स्वस्ति श्रीमद्भागवते महापुराणे वैयासिक्याम् अष्टादशसहस्रं पारमहंसं संहितायां द्वादशस्कन्धे त्रयोदशसभाः त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्च शाश्वतीम्। श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। प्रथमस्कन्धात् प्रथमोत्सवः जन्माद्यस्येतोऽन्वयादितश्चार्थे स्वविज्ञस्वराट्टेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूर्य तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मप्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सदा वेद्यं वास्तवमत्र वस्तुशिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्यवरोदित्रकृतिभिः शुश्रूषुभिः तक्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिकाभिभावका निमिषे निमिषक्षेत्रे ऋषये शौनकादय शत्रं सुरगाय लोकाय सहस्रसममा सदा तये कदा तुमनय प्रातर्हुतउदाग्नेय सत्कृतं सिद्धमासिनं प्रपच्युतमादरात् ऋषय ऊचुः तया कुलपुराणानि चेतिहासानि चानगाख्यातानि विदितानि धर्मशास्त्राणि यन्वितयनि विदविदां श्रेष्ठो भगवान् वादरायण अन्ये जमुने सूता परावर विदो विदो। ओम स्वस्ति। श्री कृष्णार्पणमस्तु। श्री कृष्णचंद्र भगवान को भागवत भगवान को जय हो। हरि ओम। र सबैजना शान्त चित्त भएर हल्ला नगरिकन हात जोडेर यो सारांश कथालाई श्रवण गर्नुहोला। सुरुदेखि कथा सुन्न पाउनु भएको छैन भने पनि सारांश कथा सुन्नाले कथा सुनेको फल केही मात्रामा हजुरलाई प्राप्त हुन्छ है। नबोलिकन शान्त भएर सुन्नुहोला। श्रीमद्भागवत महापुराणको महात्म्यमा अगाडि सबैभन्दा पहिला 6वटा अध्यायहरू रहेका छन्। सर्वप्रथम मङ्गलाचरण गरिएको छ। सुतजीसँग शौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको छ। भक्ति नारदको संवाद। दोस्रो अध्यायमा भक्तिको दुःख हटाउन नारदजीले गर्नुभएको प्रयास। तेस्रो अध्यायमा भागवत श्रवणले भक्तिको कष्ट कसरी हट्यो। चौथो अध्यायमा धुन्धुकारी र गोकर्णको जन्म आत्मदेव वन जानुभएको कथा। पाँचौँ अध्यायमा धुन्धुकारीको उद्धार। छैठौँ अध्यायमा सप्ताह श्रवण कसरी सुन्ने भनेर बताइएका कथा। यसका साथसाथमा श्रीमद्भागवत महापुराणको महात्म्यहरू पूर्ण हुन्छन्। जम्मा श्रीमद्भागवत महापुराणमा 12वटा स्कन्द रहेको छ। त्यसमध्ये सबैभन्दा पहिलो स्कन्दमा 19 अध्याय छ, जसमा सबैभन्दा पहिला श्रीमद्भागवतमा पहिलो स्कन्दको नाम र महत्त्वको विषयमा बताइएको छ। भागवतको मङ्गलाचरण, सुतजीसँग शौनकादिको प्रश्न, भागवतको कथा, भक्तिको महिमा, भगवान विष्णुको 24 अवतारको वर्णन, भागवतको रचना, व्यास नारदको संवाद, द्रौपदीका 5 पुत्र मारिएको कथा, अश्वत्थामाको मानमर्दन भएको कथा, गर्भस्थ परीक्षितको रक्षा, कुन्ती र भीष्मकृत भगवत स्तुति, युधिष्ठिरको शोक, कृष्णद्वारा भगवान कृष्ण द्वारका फर्किनु भएको कथा, परीक्षितको जन्म, युधिष्ठिरको यज्ञ, धृतराष्ट्र गान्धारी वन जानु, नारदले युधिष्ठिरलाई सम्झाउनु, भगवान श्रीकृष्ण सोदाम गमन, पाण्डवद्वारा राज्य त्याग, परीक्षितको दिग्विजय, पृथ्वी धर्मको संवाद, परीक्षितलाई श्राप, परीक्षितद्वारा सुखदेवसँग प्रश्न। यस्तै यस्तै कथा हुँदै हुँदै 19 अध्याय, प्रथम स्कन्दका 19 अध्याय पूर्ण हुन्छन्। द्वितीय स्कन्दमा 10 अध्यायहरू रहेका छन्, जसमा भगवानको विराट रूप, सद्यो क्रम, मुक्तिको वर्णन, कामना, कसको कामना गर्दा, कुन देवताको कामना गर्दा के प्राप्ति हुन्छ, सुखदेवकृत मङ्गलाचरण, ब्रह्मा नारद संवाद, भगवानको अवतारको वर्णन, परीक्षितको प्रश्न, सृष्टि वर्णन, चतुश्लोकी भागवतको कथा, व्याख्या, भागवतको 10 लक्षण। यसका साथसाथमा द्वितीय स्कन्दको 10 अध्याय पूर्ण हुन्छ। तृतीय स्कन्दमा 33 अध्यायहरू रहेका छन्। तृतीय स्कन्दमा उद्धव विदुर संवाद, विदुर मैत्रको भेट, विराट पुरुषको वर्णन, ब्रह्माको उत्पत्ति,
ब्रह्माको स्तुति, ब्रह्माद्वारा गरिएका तत्त्व सृष्टि, काल विभाग, मनमन्त्र आदिको वर्णन, बराह भगवानको कथा, दितिले गर्भ धारण गरेको कथा, जय विजयको प्रसङ्ग, हिरण्याक्ष हिरण्यकश्यपको जन्म, तिनीहरूको वध, हिरण्याक्ष नाम गरेको दैत्यको वध, ब्रह्मचरिष्ठ सृष्टिको वर्णन, कर्दम देवहूतिको प्रसङ्ग, कपिलदेवको जन्म, कर्दम ऋषि बन गएको कथा, कपिल देवहूति संवाद, अष्टाङ्ग भक्तियोगको वर्णन, मनुष्य जन्मनुको यथार्थ र देवहूतिको मुक्ति कसरी भयो भन्ने दिव्य कथाका साथमा तृतीय स्कन्धको 33 अध्यायहरू पूर्ण हुन्छन्। चतुर्थ स्कन्धमा जम्मा 31 अध्यायहरू रहेका छन्, जसमा सबैभन्दा पहिले स्वयम्भू मनुका कन्याका वंश विस्तार, दत्तात्रेय दुर्वासाको कथा, शिव दक्ष प्रजापतिको प्रसङ्ग, दक्ष यज्ञ, शिव सती संवाद, सतीले प्राण त्यागेको कथा, दक्ष यज्ञको शेष कथा, भगवान विष्णुले एक कथाको विषयमा वर्णन गर्नुभएको कथा, ध्रुव चरित्र, अधम वंश, त्यसै गरी बचेका शेष ध्रुव चरित्रहरू, राजा अङ्ग बेनको कथा, निषाद जातिको उत्पत्ति, राजा पृथु र अर्चीको उत्पत्ति, राजा पृथुले पृथ्वीबाट अनेक वस्तु ध्वन गर्नुभएको कथा, पृथुको यज्ञमा इन्द्रले विघ्न गरेको कथा र पृथुको पुत्रको नाम विजिताश्व रहेको कथा, पृथुले भगवानसँग वर मागेको, पृथुले प्रजाहरूलाई शिक्षा दिनुभएको, सनकादिले पृथुलाई उपदेश दिनुभएको कथा, पृथु अर्चीको मुक्तिको कथा, प्राचीन वैद्य पुरञ्जनको उपाख्यान, पुरञ्जनको तात्पर्यिक विषयमा र प्रचेता उपाख्यान, रुद्रगीत एवं नारदको उपदेश सहित चतुर्थ स्कन्धको 31 अध्याय पनि पूर्ण हुन्छ। पञ्चम स्कन्धमा 26 अध्यायहरू रहेका छन्। सबैभन्दा पहिला प्रियव्रत चरित्र, आग्निन्द्र, नाभि चरित्र, ऋषभदेव चरित्र, ऋषभदेवद्वारा भरत चरित्र, जड भरत चरित्र, रहुगढ जड भरत संवाद, भवाटवीको वर्णन, राजाको संशयनाश, भुवनकोशको वर्णन, भारतवर्षको महिमा, भूगोल खगोल तथा सङ्कर्षण विधिद्वारा सारा बताइएको वर्णन, नरकको वर्णन गर्दा गर्दै पञ्चम स्कन्धको 26 अध्यायहरू पूर्ण हुन्छन्। षष्ठम स्कन्धमा 19 अध्याय रहेका छन्। भगवानको नाम कसरी जप्नु पर्दछ, भगवानको नामको महिमा, अजामिलद्वारा उद्धार, यम र दूतको संवाद, दक्षको जन्म, नारदलाई दक्षको श्राप र त्यसै गरी इन्द्रसँग बृहस्पति रिसाएको कथा, विश्वरूपको कथा, नारायण कवच, विश्वरूपको वध भएको कथा, तोष्टा ऋषिको कथा, वृत्तासुरको कथा, दधिचीको कथा, वृत्तासुर इन्द्र युद्ध भएको कथा, वृत्तासुरको पूर्व जन्म, चित्रकेतु राजाको कथा, आत्माको उद्गार, चित्रकेतु राजालाई वैराग्य आएको कथा, नारदले सङ्कर्षणी विद्याद्वारा पार्वतीलाई श्राप दिनुभएको, मरुद्गणको उत्पत्ति, पुंसवन व्रत विधान सहित षष्ठम स्कन्धको 19 अध्याय पूर्ण हुन्छ। सप्तम स्कन्धमा जम्मा 15 अध्यायहरू रहेका छन्, जसमा परीक्षितको शङ्का, प्रकृतिका 3 गुणको व्याख्या, नारद युधिष्ठिरको संवाद, हिरण्यकश्यपको कथा, उसी नरेश सुयज्ञको कथा, यमराजको सन्देश, हिरण्यकश्यपको अत्याचार, प्रहलादजीको दिव्य प्रसङ्ग, प्रहलादजीले दैत्य बालकलाई उपदेश दिनुभएको कथा, नृसिंह भगवान प्रकट हुनुभएको कथा, हिरण्यकश्यपद्वारा वध भएको कथा, प्रहलादद्वारा भगवानको स्तुति भएको कथा, प्रहलादले भगवानसँग वर माग्नु भएको कथा, सनातन मानव वर्णाश्रम स्त्री धर्मको विषयमा बताइएको कथा, ब्रह्मचार्य, वानप्रस्थ, सन्यास, गृहस्थ यी आश्रमहरूको वर्णन भएको कथा र श्राद्धको विषयमा केही विविध कुराहरू बताइएको छ सप्तम स्कन्धमा। यसका साथसाथमा 15 अध्यायहरू पूर्ण हुन्छन्। अष्टम स्कन्धमा 24 अध्यायहरू रहेका छन्। विभिन्न मनमन्त्रमा हुने भगवानका अवतारको कथा, गजेन्द्र मोक्ष, गजेन्द्र गोहीको पूर्वजन्म, समुद्र मन्थनको कथा, समुद्रबाट विविध वस्तु लक्ष्मी आउनुभएको कथा, देवासुर सङ्ग्राम, शिवले मोहिनी रूप धारण गर्नुभएको कथा, बलि वामनको कथा, वामनको प्रादुर्भाव, शुक्राचार्य बलि संवाद, शुक्राचार्यले बलिलाई श्राप दिएको कथा, विराट रूपमा वामन भगवानले अनेक लीला गर्नुभएको कथा, भगवानको मत्स्य अवतारको कथाका साथमा अष्टम स्कन्धको 24 अध्याय पूर्ण हुन्छ। नवम स्कन्धमा जम्मा 24 अध्यायहरू रहेका छन्, जसमा सूर्यवंशको वर्णन, वैवस्वत, मनु, सुद्युम्न कथा, क्षत्रिय कुमार पृषग्न शूद्र बन्नु, केही क्षत्रिय कुमारहरू ब्राह्मण अथवा वैश्य बन्नु, राजा सरियाती सुकन्या रेवतीको कथा, नभग नाभाग अम्बरीशको कथा, इक्ष्याकु, विभिक्षु, कुतस्थु, यौवनस्थ, मानदाता, सौबरीको कथा, त्रिशङ्क हरिश्चन्द्रको कथा, सगर, भगीरथ, गङ्गा अवतरण गरेका कथाहरू, खड्वाङ्ग राजाका चरित्र, भगीरथ, गङ्गा अवतरण, सौदास, राम कथा, निमि, जनक कथा र चन्द्रवंश अन्तर्गत चन्द्रमामा बृहस्पति, तारा, बुध, पूर्वा, उर्वशी चरित्र, चित्ररथ, रेणुका, जमदग्निको प्रसङ्ग, ऋचिक सत्यवतीको प्रसङ्ग, परशुरामजीको केही अंश जोडिएको प्रसङ्ग, रजियाति, पृषवर्ता, शर्मिष्ठा, शुक्राचार्य, देवयानीको कथा, दृश्यन्त, शकुन्तला तथा भरतको प्रसङ्ग, चन्द्रवंश अन्तर्गत केही महत्त्वपूर्ण व्यक्तिहरूको जन्म प्रसङ्ग बताउँदै नवम स्कन्धको 24 अध्यायहरू पूर्ण हुन्छन्। दशम स्कन्धमा जम्मा 90 अध्यायहरू रहेका छन्, जसमा 10औं स्कन्धबारे केही चर्चाहरू, भगवान कृष्ण अवतारको कथा, वसुदेव देवकी
को कथा, उग्रसेनलाई जेल हालेका, कंसले देवकीका 6 पुत्रहरूलाई मारेका कथा, भगवानको प्राकट्य भएको दिव्य कथा, भगवानले गर्नुभएको गोकुलमा अनेक लीलाहरूका कथा, गोकुलमा गरिएको नन्द उत्सवको कथा, पुतना उद्धार सकट भञ्जन, कृष्ण बलरामको नामाकरण भएको कथा, श्रीकृष्णले ओखल बन्धन गर्नुभएको कथा, फलमाथि कृपा गरेको कथा, अगासुरको वध, बलरामजीले ताडवनमा गएर गर्नुभएको लीलाका कथाहरू, प्रलम्बासुरको वध, ऋतु वर्णन, वेणु गीत, यज्ञपत्नीमाथि कृपा, गोवर्धन पूजा, ब्रजवासीको शङ्का निवारण, इन्द्र र कामधेनुले भगवान श्रीकृष्णको अभिषेक गरेको कथा, महाराजको वर्णन, गोपीको सन्ताप नाश गरेको कथा, युगल गीत, अरिष्टासुरको वध गरेको कथा, अक्रूरको ब्रजयात्रा भएको कथा, कृष्ण बलराम मथुरा आएको कथा, धोबीको उद्धार गर्दै, दर्जीलाई कृपा वर्षाउँदै, मालीलाई कृपा वर्षाउँदै, कुब्जमाथि कृपा वर्षाउँदै कंसलाई उद्धार गर्नुभएको कथा र उग्रसेन राजा बनेको कथा, वसुदेव देवकीलाई जेलबाट छुटाइएको कथा, नन्दबाबा वृन्दावन फर्किनु भएको, कृष्ण बलरामको व्रतबन्ध भएको, गुरुकुल प्रवेश गर्नुभएको, गुरुकुलमा गएर 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभएको, उद्धवको ब्रजयात्रा र भ्रमर गीत र श्रीकृष्ण कुब्जा एवं अक्रूरको घर जानुभएको, अक्रूरलाई हस्तिनापुर पठाउनु भएको। यसका साथसाथमा अगाडिका 49 अध्यायहरू पूर्ण हुन्छन्। पूर्वार्धमा उत्तरार्धमा भगवान कृष्ण बलराम जरासन्धसँग युद्ध भएको कथा, द्वारकापुरी निर्माण गर्नुभयो, मुचुकुन्द राजाको कथा, रुक्मिणी विवाह उत्सव, प्रद्युम्नको जन्म, सम्बरासुरको वध, स्यमन्तक मणिको प्रसङ्ग, श्रीकृष्ण भगवानको अन्य विवाहको प्रसङ्ग, भौमासुरको वध गरिएको कथा, भगवान कृष्णले अनेक गर्नुभएका लीलाहरूको वर्णन, साथमा उषा अनिरुद्धको प्रसङ्ग, निर्ग राजाको कथा, बलरामजीको ब्रजयात्रा, साथमा कौरवसँग बलरामजी रिसाउनु भएको कथा, नारदले भगवानको दिनचर्या गृहचर्याहरू हेरेको कथा, भगवान श्रीकृष्णले दैनिक युधिष्ठिरले गर्ने यज्ञको विषयमा आफ्नो राय सल्लाह बुझाउनु भएको कथा, बन्दी राजाहरूले भगवानको स्तुति गरेको कथा, श्रीकृष्णद्वारा साल्व दन्तभक्त विदुरथ इत्यादिको उद्धार गरिएको कथा, कुरुक्षेत्रको उत्सव, श्रीकृष्णद्वारा वसुदेवलाई ब्रह्मज्ञान उपदेश भएका मरेका दाजुहरू फर्काएर ल्याउनु भएको कथा, वेद स्तुति, शिवजीलाई सङ्कट पर्दा हलेसी महादेवको कसरी उत्पत्ति भयो भन्ने कथा, भृगुद्वारा त्रिदेवको परीक्षा र रानीहरूसँग श्रीकृष्णको लीला विहार तथा यदुवंशको साङ्ख्य वर्णनका साथमा 10औं स्कन्धको 90 अध्याय पूर्ण हुन्छन्। 11 स्कन्धमा 31 अध्याय रहेका छन्, जसमा यदुवंश संहारका लागि ऋषिको श्राप, नारद वसुदेवबाट निमि योगेश्वरहरूले पाएका ज्ञान, भगवानको अवतारको वर्णन, दत्तात्रेयका 24 गुरु, दत्तात्रेयका 16 गुरु, लौकिक परलौकिक भोगहरू के हुन् भनेर बताइएको कथा, भक्ति योग, ध्यान विधि, 18 प्रकारका सिद्धिहरूका नाम, भक्ति ज्ञान कर्मको नाम, द्रव्य एवं देशादिमा गुण दोषको तत्त्वहरू तिरस्कृत सहन नसकेर अवधूतको कथा, भिक्षु गीत, साङ्ख्य योग, सत्व 3 गुणको विषयमा बताइएको कथा, पूर्वाको वैराग्य ऐल नाम गरेको गीत, क्रिया योग एवं परमार्थ भागवत धर्म निरूपण भएको कथा, परमार्थ एवं भागवत धर्म निरूपण, अनि उद्धवजी महाराज बद्रीका आश्रम जानुभएको कथा, यदुकुलको संहार भएको कथा, भगवान श्रीकृष्ण सोदाम जानुभएको कथा, यो 11 स्कन्धको 31 अध्यायबाट श्रवण गर्न पाइन्छ। 12 स्कन्धमा जम्मा 13 अध्यायहरू रहेका छन्। यो कलियुगीय राजाहरूको प्रजाहरूको कस्तो लक्षण हुन्छ, कल्की अवतार भगवानले कहिले लिनुहुन्छ त्यसको कथा, युग धर्म, कलिदोष निवारण, कीर्तनको महिमा अनि प्रलयको विषयमा वर्णन गर्नुभएको कथा, सुखदेवद्वारा अन्तिममा उपदेश गर्नुभएको, परीक्षित मुक्ति भएको कथा, जन्मेजयले सर्पयज्ञ गरेको, वेदको शाखा र पुराणहरूको लक्षण, भगवान मार्कण्डेयले मायाको दर्शन गर्नुभएको र अन्तिममा भगवान विभूति सूर्यका 12वटा नामहरू बताइएको र अन्तिममा भागवतको सारांश सहित श्रीमद् भागवत महापुराणको 335 अध्याय यही पूर्ण हुन्छ। बोले भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। बोलिए पुराण पुरुषोत्तम भगवान को। सद्य सज्जन महानुभावहरू, यसका साथसाथमा समस्त श्रीमद् भागवत महापुराणमा भएका सारा सारांश कथाहरूलाई हामीले श्रवण गऱ्यौँ। अब भने हामी झाँकी हेर्नेछौँ, दिव्य सुदामा र भगवान श्रीकृष्णको झाँकीलाई हेर्दै हेर्दै अनि कार्यक्रमलाई विश्राम गर्नेछौँ।
हजुरहरू सबैजनाले त्यस पछाडि लाखबत्तीको तयारी गर्ने अनि लाखबत्ती पूजा गर्ने बाल्ने। भरे बेलुका यहाँ श्रृङ्गार आरती हुन्छ। हजुरहरूले घर घरबाट आरतीलाई श्रृङ्गारेर लिएर आउनुहोला। जसले राम्रो आरती बनाएर ल्याउनुहुन्छ उहाँलाई पुरस्कार हामी दिनेछौँ है। जसलाई इच्छा लाग्छ हजुरहरूले लिएर आउनुहोला भन्दै अबको आवाज झाँकी कलाकार बन्धुहरूको मुखारबिन्दबाट बिचको बाटो खाली गरौँ। अगाडि आमाहरूले त्यहाँ ठाउँ छोडिदिनु है, उता बस्नु। आउँदैछ आजको झाँकी। हरिओम। सुशीला, घरमा राम्रोसँग लाला बालाको ख्याल राखेर बस्नु ल। चिन्ता नलिनु। प्रभुलाई दर्शन गरेपछि सबैजना बस्नु त। तिम्रो हाम्रो सबै दुःख कष्ट हरेर जान्छ। लाला बाला भोकाए भने, खानेकुरा केही छैन भने पनि, पानी पिलाएर भए पनि त्यो भोकलाई मेट्नु ल। म चाँडै आउँछु ल सुशीला। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कन्हैया, धेरै समय भएको थियो तिम्रो दर्शन नपाएको। आज खै कुन भाग्य लेखिदेऊ र मेरी पत्नीको इच्छालाई नकार्न नसकेर तिनकै चाहनाले तिम्रो द्वार नगरीमा आउने यो सौभाग्य मिल्यो कन्हैया। तिमीलाई नभेटेको पनि धेरै समय भइसक्यो कन्हैया। खै कैसे आऊं रे कन्हैया, कैसे आऊं रे कन्हैया, तेरी गोकुल नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी, कान्हा दूर नगरी बड़ी दूर नगरी। कैसे आऊं रे कन्हैया, कैसे आऊं रे कन्हैया, तेरी गोकुल नगरी, तेरी गोकुल नगरी, दूर नगरी बड़ी दूर नगरी, कान्हा दूर नगरी बड़ी दूर नगरी। कान्हा, मेरो यो स्वरूपलाई देखेर तिमी मलाई चिन्छौ चिन्दैनौ थाहा छैन कान्हा। तिमी मेरो परम मित्र सखा थियो। बस तिम्रो चाहनाले, तिम्रो दर्शनको इच्छाले म तिमीलाई दिन रात सम्झिरहन्थे कान्हा। म तिमीसँग भेट भएपछि यो नसोच्नु ल कान्हा कि मेरो मित्र गरिब छ, दरिद्र छ। यो कुराले तिमीलाई कति पनि नलाज लागोस् ल कान्हा। न त मलाई कुनै धनको मोह भएर तिम्रो द्वारमा आउँदैछु कान्हा। म त गरिब छु त केवल, भिखारी छु त केवल, तिम्रो दर्शन बिना भिखारी छु कान्हा। तिमी पाएपछि मलाई सब थोक परिपूर्ण हुन्छ कान्हा। झट्टै दर्शन देऊ कान्हा, झट्टै दर्शन देऊ। देखो देखो ये गरीबी, ये गरीबी कहा, कृष्ण के दर पे विश्वास लेके आया हूँ। मेरे बचपन का यार है, मेरा श्याम। यही सोच कर मैं आस लेके आया हूँ। हे मेरो कान्हा,
यो शरीरमा अन्न र पानी नपरेको धेरै समय भो काला। तिम्रो दर्शनको लागि यी ठुला ठुला पहाडहरूले अवरोध गर्छन् काला। मेरो शरीरमा त्यति शक्ति छैन काला कि तिम्रो नगरीमा जानको लागि म आँट गर्न सकु। हे काला, झट्टै दर्शन देऊ। हे काला, झट्टै दर्शन देऊ कन्हैया। देख्यौ काना, यी काँडाहरू पनि तिमी र म मिल्छु भन्ने डाहाले मेरो प्रत्येक पाइला पाइलामा अवरोध बनेर बिजाइरहन्छ काना। हे कन्हैया, कति दुःख दिन्छौ मलाई। म पनि त तिम्रो बालक कालको सखा हुने काला। तिम्रो दर्शन पाइकन तिमीलाई मनभरिको मेरो मनको प्रेम तिमीलाई सुनाउनु छ काला। हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण। हरे कृष्ण, यो म कहाँ आएँ? अघिसम्म त अनकन्टार जङ्गलमा थाकेर हिँडिरहेको जस्तो मानिरहेको थिएँ। चारैतिर विशाल विशाल पहाडहरू मात्रै देखिरहेको थिएँ। यो लीला कहाँदेखि भयो? अहिले हेर्दाखेरि यति ठुलो ठुलो दरबार कहाँ आए म? अरे द्वारपाल, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण। हे द्वारपाल, यो कुन ठाउँ हो? बाबा, यो त द्वारिका नगरी भन्छ नि यसलाई। द्वारिकाधीशको यो राज्य हो द्वारिका नगरी। मेरो बाल सखा, मेरो कन्हैयाको नगरी। धन्य प्रभु, धन्य। मैले सोचेको थिएँ कि तिम्रो दर्शन नपाइकन यत्तिकै यो यात्रामा मेरो प्राणले त्याग गर्छु भनेर। तिम्रो लीला अनौठो छ कन्हैया। द्वारपाल, जसलाई तिमी द्वारिकाधीश भन्दैछौ नि, तिनी मेरो बाल सखा हुन्। बिन्ती छ द्वारपाल, म धेरै टाढादेखि मेरो मित्रलाई भेट्न आएको। मलाई भित्र जान दिन्छौ कि? पक्नुहोस् पक्नुहोस्, अहिले भित्र जान मिल्दैन। हाम्रो द्वारिकाधीश शयन कक्षमा शयन गरेर बस्नुभएको छ र हजुरले बालसखा भन्नुभएको छ। होइन बाबा, हजुर कुनै भ्रममा पो पर्नुभयो कि? होइन बाबु, म कुनै भ्रममा छैन बाबु। म जहाँ आएको छु, म मेरो प्रभुको घर आएको छु। नभए अन्त मेरो कुनै घर छैन। होइन है, हेर त, यस्तो जुतुरो जाम्रो लगाउने पनि हाम्रो प्रभुको बालसखा हुन सक्छ होइन होला? बाबा, बरु हजुरलाई भोक लागेको छ भने खानेकुरा दिन्छौँ हामीले। जाडोको भएको छ भने केही लत्ता कपडाहरू दिन्छौँ। पर्दैन बाबु, पर्दैन। म केवल भोको छु त प्रभुको दर्शनको भोको छु बाबु। प्रभुको दर्शनै मेरो शरीरको लागि
सबै वस्त्र सामान्य न्यानो अङ्गालो हुन्छ बाबु। बिन्ती छ बाबु, अब म फर्केर मेरो घर पनि जान सक्दैन। म एउटा बुढो मान्छेले भनेको भाषालाई बानिदिएर मलाई भित्र जान देऊ हे द्वारपाल। बाबा भित्र जान त मिल्दैन अहिले, बरु केही खानेकुरा लिएर आइदेऊ कि? अरूलाई कुनै अप्ठ्यारो परेको छ भने केही द्रव्यहरू दिउँ कि? हे कन्हैया, यो कस्तो लीला रच्छौ तिमी? भेट्नको लागि यति लीला गरेर द्वारसम्म बोलाएर लिएर आउँछौ। जब तिम्रो द्वारमा आउँछु तब द्वारपालहरूदेखि अवरोध गर्छौ। हे कन्हैया, हे द्वारपाल, कुरा बताउने कि नपताउने? बरु म तिमीहरूको खुट्टाको शरण पर्छु बाबु। पक्नुहोस्, मलाई हाम्रो चरण पर्नु पर्दैन। बरु अब भित्र जान त मिल्दैन, बरु हाम्रो प्रभुलाई खबर समेत पुर्याउन चाहिँ सकोस्। हुन्छ बाबु, मलाई जान नदिए पनि बस तिनको बालसखा सुदामा तिनलाई भेट्न आएका छन् द्वारमा मात्रै भनिदिनु। यदि तिनी मानेनन् मलाई भेट्न भनेदेखि बरु म यतैदेखि जाउँला बाबु। हुन्छ, बरु नाम चाहिँ के भन्नुभयो अरे? भनिदिनु कन्हैयालाई परम मित्र सखा सुदामा आएका छन् भनेर बाबु। हस् त बुवा, यही प्रतीक्षा गर्दै गर्नु, म खबर पुर्याएर आउँछु। अरे द्वारपालो कन्हैया से कह दो, अरे न सर पे पगड़ी न तन पे जामा, न सर पे पगड़ी न तन पे जामा, बता दो कन्हैया को नाम है सुदामा, बता दो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जाकर तो कह दो, एक बार मोहन से जाकर तो कह दो कि मिलने सखावत नशेबा गया है, कि मिलने सखावत नशेबा गया है। अरे द्वारपालो कन्हैया से कह दो, अरे द्वारपालो कन्हैया से कह दो कि दर पे सुदामा गरीबा गया है, कि दर पे सुदामा गरीबा गया है। महाराज की जय हो, द्वारिकाधीश नरेश की जय हो। अरे द्वारपाल, कति कामले पाल्यौ नि? महाराज, एक द्वारमा एक गरिब वृद्ध व्यक्ति हजुरको परम मित्र बालसखा भनेर हजुर समक्ष खबर पुर्याउन आएको महाराज। अरे मेरो दरबारमा मेरो बालसखा? अरे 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 द्वारपाल, उसको नाम के हो? महाराज, नाम त के भन्दै हुनुहुन्थ्यो? सुदामा भन्दै हुनुहुन्थ्यो महाराज। सुदामा? मेरो सुदामा? हो सुनते ही दौड़ी चले आए मोहन,
सुनते दौड़े चले जाए मोहन, लगाया गले से सुदामा को मोहन हो, लगाया गले से सुदामा को मोहन हो। कन्हैया, कन्हैया। वो रुक्मणी को बहुत प्रिय चम्मा, हो रुक्मणी को बहुत। मेरो सुदामा यति विलम्ब किन गर्यो मित्र, यति विलम्ब किन गर्यो मलाई भेट्नको लागि? कन्हैया, ओ मेरो परम मित्र कन्हैया, मेरो बाल सखा कन्हैया, मेरो कन्हैया, मेरो सखा। विलम्ब गरे पनि मेरो दरबारसँग तिमी आइपुगेछौ। आऊ, अब यो एक क्षण पनि म कुर्न सक्दैन। आऊ आऊ, हिँड हिँड सुदामा। कन्हैया, मैले सोचेको थिएँ कि तिम्रो दर्शन नपाइकन यत्तिकै फर्केर जानुपर्छ भनेर, तर तिम्रो लीला अपरम्पार कन्हैया। कति माया गरेर तिमी मलाई भेट्नको लागि द्वारसम्म आयो है कन्हैया। बस यति भए मलाई पुग्यो कन्हैया। वाह सुदामा वाह, यति विलम्ब गरेर आयो अनि आज फर्किने कुरा गरेर चित्त पनि दुखाउने कुरा गर्छौ। होइन कन्हैया, तिम्रो दर्शन पाए यति भए मलाई पुगिहाल्यो। होइन होइन, अब ए सुदामा, मैले भनेको मान्दैनौ। म फेरि अहिले त्यो कन्हैया मात्रै रहेन नि, फेरि म त द्वारिकाधीश पनि हो नि। फेरि मान्छौ कि कारीगरमा हालिदिउँ? म त यहाँको राजा नै हो नि फेरि। आऊ हिँड। अब मानेन भने राजा भएका छौ, अब मान्नै पर्यो। आऊ। ठिकै छ कन्हैया, फेरि म तिमीसँग दरबारभित्र जाँदा मेरो यस्तो स्वरूप छ, अरूहरूले लाज मान्ने हुन् कि केही कुरा भन्ने हुन् कि कन्हैया? तिम्रो यो भोलापन कहिले जान्छ सुदामा? आऊ, यो सम्पूर्ण जगतले हामीलाई चिनेको छैन सुदामा। मेरो बालापनको कहानी हो तिमी, मित्रताको सच्चा उदाहरण हो तिमी। आफूलाई यस्तो कुरा गरेर लज्जित नबनाऊ। यो कन्हैयाको सुदामा हो तिमी। हौ न, यहाँ तिम्रो लागि यत्रो आसन राखिदिरहेको छु मैले। आऊ उठा। कन्हैया, म त्यहाँ बस्ने लायक छैन कन्हैया, मलाई यही ठिक छ। तिमी पो राजा। फेरि मान्दैनौ, फेरि मान्दैनौ। यत्रो टाढोबाट आयौ, गलेको होला, थाकेको होला, फेरि भुइँमै बस। आऊ उठा, ल यहाँ बस्ने। हरे कृष्ण, हरे। ल ल, भयो भयो, बस। हो बराबर में अपनी सुदामा बिठाए, बराबर में अपनी सुदामा बिठाए, चरणांसुओं से श्याम को धुलाए हो, चरण आंसुओं से श्याम ने धुलाए। न घबरा सुदामा, होइन यत्रो टाढोबाट यात्रा गरेर आएछौ है। अब प्रथमपल्ट मित्रको दरबारमा घरमा आएको छु, तिम्रो सेवा त गर्नु पर्यो मैले। कन्हैया, हेर हेर यो खुट्टाहरू, होइन साह्रै घाउ, यता देखाउ त। ए कन्हैया, के गरेको? यति फोहोरो भएको मेरो पाउलाई यति सुन्दर हातले फोहोरो लाग्छ कि कन्हैया? बिन्ती छ। वाह रे सुदामा वाह, तिमी मलाई भेट्नको लागि घाउमा चोट लागि यत्रो यात्रा गरेर आयो सुदामा।
तिमी जस्तो मित्र पाएर आज म धन्य धन्य भएको छु सुदामा, धन्य धन्य भएको छु। तिम्रा यी पाउमा भिजेकी काँडाहरू म हेर्न सक्दैन सुदामा, म हेर्न सक्दैन। पनि झल्ल्यो। कन्हैया, यो सब नगरेको भए पनि हुन्थ्यो। देख्नेले के भन्ला, तिमी त राजा पो भएका छौ त, सबैका भगवान पो हौ त तिमी। सुदामा, यो मित्रताको जुन सम्बन्ध छ नि, हामीले मनमा उब्जेका कति पीडाहरू, कति कष्टहरू आफ्नो माता पिता कसैलाई भन्न सक्दैनौँ। तर समय आयो भने त्यो मित्रलाई मात्रै भनेर, त्यो मित्र ती माता पिता भन्दा पनि उच्च स्थानमा बस्न सक्छ। मित्रता भनेको त्यो हो। साँच्चै कन्हैया, तिमीलाई भेटेपछि मेरो शरीरको थकाइ, दुःख पीड, चिन्ताहरू यसरी छुटेर गयो नि, शरीरै हलुङ्गो भएर पो आयो त कन्हैया। कुरा कुरामा यो मित्रताको कुरामा तिमीलाई त स्वागतै गर्न बिर्सेछु। ल ल्याउ, यति धपधपे सुन चाँदी हिरा मोती मार्केले ल थाकेको होला तिमी, भोकाएको पनि होला, केही प्रसादी ल्याऊ। पर्दैन कन्हैया, खाऊ। तिमीलाई भेटेर म त्यसै अगाए जस्तो भइहालेँ। बरु सँगै बस न कन्हैया। होइन, अघिदेखि मलाई भनिरहेको छौ तिमीलाई बादमा कसले जित्ने भनेर, आफै फेरि ठुल्ठुलो कुरा गर्छ। ल खाऊ न, पहिला खाऊ त, खाऊ। कन्हैया, तिम्रो जिद्दीको अगाडि स्वयं इन्द्र त हारे, स्वयं ब्रह्मा त हारे, म त के नै हो। ल खाऊ, खाऊ। कन्हैया, मिठो छ। हामी गाई चराउन जाँदाखेरि, गुरुसँग ज्ञान दिन जाँदाखेरि एउटै भोजन खाएको याद फेरि अहिले नै जस्तो आयो त। तिमी पनि खाइदेऊ न कन्हैया। भन्दा पनि एउटा कुरो ठ्याक्कै याद आयो मलाई। त्यो एक समयमा रुखमा पानी पर्दाखेरि तिमीले त्यो चिउरा जुन थियो भोजन थियो, मलाई नदेखिन लुकाइकन खाएको पनि याद छ होला तिमीलाई। कन्या, त्यो बितेका कुरालाई नकुटाएको भए नै राम्रो हुन्थ्यो। उहिलेका कुरा खुइलिएर गयो नि कन्हैया। ए कन्हैया, सुन न, होइन बिहा गर्यौ कि गरेनौ? ए कन्हैया, बिहा त अब तिमीलाई के भनौ। ए भन्दा ठिक्कै याद आयो, तिमीलाई त मैले परिचय गर्न बिर्सेछु। उहाँ चाहिँ मेरो जेठी धर्मपत्नी रुक्मणी। ल चिरञ्जीवी भव, सौभाग्यवती भव। अनि ए कन्हैया, जेठी होइन भनेपछि अरू पनि बिहा गर्यौ कि क्या हो? ए कन्हैया, बच्चैदेखि तिमी त लीला रच्न त खुब सिपालु हो, के हो? अब तिमीलाई भनौ त के भनौ, आफ्नो बिहेको कुरा बेसी त गरेका छैन। त्यही यताउता गरेर 16,000 108 सम्पूर्ण भएका सबै मेरै स्वास्थ्य हो। राम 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 राम। होइन, आफूलाई एउटा बुढी पाल्न त यस्तो धौधौ छ, तिम्रा चाहिँ यति धेरै रानी। ल अब सबैलाई एक एक गरेर आशीर्वाद त दिन सक्दैन, तर सबैलाई एकैचोटि आशीर्वाद दिए ल। चिरञ्जीवी भव, सौभाग्यवती भव। ल बस बस न, अब एक एकजनासँग परिचय गराउँ तिमीलाई भने। अब धेरै वर्ष बित्ला, अनि भन्दा पनि मेरो बिहेको त कुरा भइहाल्यो, अनि तिम्रो बिहेको कुरा चाहिँ के हो नि? कन्हैया, अब त्यस्तै हतारमा बिहा गरियो। छिन् एउटा सुशीला, साह्रै नै तिमीलाई याद गर्छ। ए हो, दिन रात हजुरको परम मित्र कन्हैया साथीसँग जानु न भनेर उसैले कर गरेर त मलाई आज यो सौभाग्य मिलेको छ। साह्रै प्रेम गर्छिन् तिमीलाई। भनेपछि भाउजूले सम्झिन्छ भने
तिमी यत्रो यात्रा गरेर आयो, टाढाबाट आयो, भाउजूले पनि सम्झिन्छ भने भाउजूले केही न केही त उपहार, केही न केही त मलाई भेट त चढाएको, मलाई ल्याइदिएको होला नि त, पठाएको होला ल मित्रलाई दिनु भनेर। होइन कने, म त तिमीलाई भेट्ने इच्छाले यति हतार हतार गर्दै आएँ कि यता बस न पहिला, मैले देखिरहेको छु अघिदेखि नै, यो छ्याप्प लुकाएर बसेको अघिदेखि देखिरहेको छु। भाउजूले पठाएको एक्लै, त्यो पहिलाको बानी फेरि छोडे छैन है तिमीले? भाउजूले दिएको मलाई नदिने, मलाई पठाएको होला नि त। पहिला पनि चुरा लुकाइ लुकाइ खाने, अहिले पनि लुका ल्याउ ल्याउ ल्याउ। होइन कने, यहाँ बाटोमा आउँदाखेरि बाटोमा ढुङ्गामा ठोकिएर चोट लागेको थियो, त्यही भएर मात्रै हो कने। ए हो र? केही पनि ल ल, चोट पनि म जाति पार्छु, सबै म जाति पर्छु, पहिला चाहिँ निकाला त के कन्हैया, ल कन्हैया देख्यौ त मैले के भनेको तिमीलाई? तिम्रो यो लुकाउने बानी, ढाँट्ने बानी अहिलेसम्म गएको छैन क्या? होइन, भाउजूले के ल्याइदिए रहेछ मलाई, हेर्नु पर्यो। यति 56 भोक सेवा गर्ने तिमी कन्हैया, तिमीरी पत्नीले लिएर आएको त्यो कनिकाको चामल कन्हैया, केही छैन कि त्यस्तो, यता आऊ न, नखाऊ के कन्हैया? वारे सुदामा, वा अमृत ल्याएको छौ मेरो लागि, भाउजूले पठाएको यो अमृत मदेखि लुकाइरहेको थियो। वारे सुदामा, यो अमृत होइन कन्हैया, तिमीले खाँदाखेरि तिम्रो त्यो कोमल मुखमा बिजाउँछ कन्हैया। बिजाउँदैन कन्हैया, बिजाउँदैन सुदामा, बिजाउँदैन। यसको कन कनमा तिमीले स्पर्श गरेको, मेरो भाउजूले स्पर्श गरेको प्रेमका मोतीहरू हेर्नु त, स्वर्ग प्राप्त, मोक्ष प्राप्त, यो मोती मोतीमा कन कनमा मोक्ष प्राप्त छ कन्हैया। अनि यस्तो अमृत मदेखि लुकाइरहेको छ, यसले मुख बिजाउँदैन सुदामा, मुख बिजाउँदैन। यसले त मोक्ष प्राप्त हुन्छ, यसले त मोक्ष प्राप्त हुन्छ। नखाऊ के कन्हैया, 4 घरदेखि मागेको। वाह, कति स्वादिष्ट। ए तिमीलाई पनि चाहियो होला रुक्मणी, ल ल ल खाऊ। कन्हैया, यति नमिठो चिजलाई कति मिठरी खाएको हो तिमीले? सुदामा, कुरा यस्तो हो, जुन अमृत मेरो लागि तिमीले ल्याएको थियौ, भाउजूले पठाउनु भएका है, अनि तिमीले लुकाएर राख्छौ त्यो मदेखि, ठुल्ठुलो कुरा गर्ने। ल भाउजूलाई अब तिमीसँग कुरा गर्यौ भने त वर्षौँ बित्ला, बालापनको कहानीहरू यताउति उति, होइन? कन्हैया, अब आएको पनि धेरै समय भइसकेको छ, तिमीलाई भेट्ने इच्छा थियो, त्यो पनि मनभरि पुरा भयो। जस्तो सानोमा थियो, अहिले पनि झन् कति सुन्दर बनेको मेरो लाला। ल जति बस्यो तिमीसँग छुटेर जान त मन लाग्दैन, तर पनि घरमा लाला बालाले कुरेर बसेका छन्। ल अब म लाग्छु ल कन्हैया। ल अब तिमीलाई राखौँ भने फेरि भाउजूले उता चिन्ता गर्ला, यो बसौ एकछिन। होइन कन्हैया, फेरि पनि म तिमीलाई भेट्न आइहाल्छु नि कन्हैया। सधैँभरि यसै गरी माया गर्नु कन्हैया। भयो भयो, नरुवा
विदाईको बेलामा रुनुहुन्न आँसु बहाल्नु हुँदैन। ल राम्रोसित सुन, जङ्गलको बाटो छ, चोर डकेटी लाग्न सक्छ। यो लगेर पनि के गर्छौ तिमीले? यो अमूल्य वस्तु म आफै राख्छु। तिमीलाई फेरि दुःख होला है त। भाउजूलाई धेरै सम्झना छ भन्दिन है। ल राधे राधे। म लाग्छु ल कन्हैया। ल जाऊ, तिमी पनि मलाई भेट्न आउनु ल कन्हैया। ल म लागे ल कन्हैया। ल ल ल माता, मेरो कन्हैयालाई राम्रोसित ख्याल गर्न। अलिअलि बेला बेलामा चकचक पनि गर्छन्। ल हामी छिटै भेटौँला है सुदामा। म लागे ल ल ल ल जाऊ। कन्हैया, म साँच्चैको लागे ल। ल ल मैले यहाँ हेरिरहेको छु, तिमी जाऊ न। सुशीला, जसलाई प्रभु नै मिलन भइसकेपछि अब म उसलाई माग्नु पर्ने कुनै चिज रहन्छ र सुशीला? प्रभु नै मिलन हुनु, यो संसारको सबै सुख मिलन हुनु हो सुशीला। केही लिएर आएन, मेरो कन्हैयाले केही दिएन भनेर चित्त नदुखाउनु ल सुशीला। तिनको दर्शनै मेरो लागि सब थोक हो कन्हैया। कन्हैया, ल म लागे ल। ल ल ल ल। श्री कृष्ण, हरे कृष्ण। यसरी भगवान कृष्णसँग विदा भएर सुदामा ब्राह्मण अगाडि बढ्नुभयो। सारा सबै द्वारकावासीले सुदामा ब्राह्मणलाई भिक्षा दिन लाग्छन्। हामी पनि यहाँबाट सुदामा ब्राह्मणलाई भिक्षा दिनेछौँ। सर्वप्रथम व्यासपीठमा आउनुहोला। तत्पश्चात हजुरहरूले पनि फुल भेटी सकेसम्म अन्न जो वस्तुहरू छ प्रदान गर्नुहोला। सुदामा ब्राह्मणलाई भिक्षा दिने व्यक्तिले जीवनमा कहिले पनि दारिद्र्य भोग्नु पर्दैन सज्जन। यो दिव्य झाँकीका साथमा हामीले सुदामाजी ब्राह्मणको यो सुन्दर रूपलाई जस्तोको तस्तै हेर्न पायौँ। एकपल्ट जोरदार ताली बजाइदिनु होला कलाकार बन्धुहरूलाई। र हजुर सबैको अगाडि आउनुहुन्छ, जो वस्तु छ उहाँलाई भिक्षा दिनुहोला। एउटा सुन्दर भजन यहाँबाट बज्नेछ। हामी सबैले सुदामा ब्राह्मणलाई भिक्षा दिउँ। बोले कृष्णचन्द्र भगवानको। ओम श्री राधे बोलो कृष्णचंद्र भगवान को। कृष्ण जी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे। कृष्ण जी बजाइदेऊ बाँसुरी, कृष्ण जी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे। राधा प्यारे नाचिदेऊ है फेरे रे फेरे रे। राधा प्यारे नाचिदेऊ है फेरे रे फेरे रे। गोपी आए ग्वाल आए घर का काम छोड़ी, गौ माताले हेर्दछिन् कान ठाडो पारी।
ओ गोपी आए ग्वाला आए घर का काम छोड़ी गौ माताले हृदय चिने कान ठाड़ो पारी कृष्ण जी बजाई दो बांसुरी कृष्ण जी बजाई दो बांसुरी मधुबन में तेरे रे राधा पेरी नाची दो हे फेरे रे राधा पेरी नाची दो हे फेरी रे कैले कृष्ण गोकुलामा कैले वृन्दावनमा मथुरामा जाँदाखेरि रह्यो सबको मना कैले कृष्ण गोकुलामा कैले वृन्दावनमा मथुरामा जाँदाखेरि रह्यो सबको मना कृष्ण जी बजाइदेऊ बाँसुरी कृष्ण जी बजाइदेऊ बाँसुरी मधुबन में तेरे रे राधा पेरी नाची दो हे फेरे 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 रे बोलिए भागवत भगवान को। र यसका साथसाथमा अहिलेका सबै कार्यक्रमहरू पूर्ण भएका छन्। अब आमा दिदीबहिनीहरू लक्ष्यवर्तिकाको तयारी गर्नुहोला। बुबाहरूले त्यहाँनिर इँटा राख्ने त्यहाँ आमाहरूलाई सहजीकरण हुने गरी वातावरण सिर्जना गरिदिनु होला। कर्ता महानुभावले धूपबाती गर्नुहोस् है। आरती अहिले भरे हुन्छ।